पटको के जाप छ मेजरले कानुइसे मगर कानुइसे मगर टुट अनलाइन कलासँग राम ब्याउन नाकुङ माचाङ कानुइस अनलाइन कलास बेलिसा पेलिसिङ समुच पटको के मेजुरले जाप छ मेजुरले हटिङ कानु मगर संचार फोटो ग्यालेरियो एडमिन जीको के फेरिड मेजुरले सतालख राम ब्यामन नाकुङ माचाङ 2 बजे मरा के बजेसम्म म मगरठुट अनलाइन क्लास सकेट के नाको र चाहिँ चाहिँ राखेका छ नेटी चाहिँ डार्लिङ कुराको माजा चाहिँ गए नाको के बोर लाग्छ मनिटा जटलाङ पटकै सिम खटा उसके आछ नि मबुज टिस कुराको कमेन्ट टाङ देखे आछ नि टेलाङ काने इष्टे नङ अखेरा अखेरा काने गाके क्रियाको रिक्मकालियास काने फेरि छिनिङ फेरि आस्का टिक्कु हेक्लिङ हामीले आज अर्को क्रिया लेख्न सक्नेछौँ भन्दै सम्पूर्णलाई मैले कक्षातिर चाहिँ स्वागत गर्न चाहन्छु। चेलाङ काट्छु एउटा चेम चेडाकिङ काटेर के चेडाल भनेको काट्छस् चेडनिस काट्नु हुन्छ चेप्या काटेपछि काटेपछि छोचे प्याक भनेपछि छोचे प्याक चेलाङ भनेको काट्छु है मैले काट्छु मैले घाँस काट्छु मैले मासु काट्छु
छेदे घास है स्या मसु छोसान भनेको धान अनि धान काट्ने भन्छ नि छोसान चेके भनेको काट्ने चेलाङ काट्छु मैले घास काट्छु म घास काट्छु म मासु काट्छु म धान काट्छु म गहुँ काट्छु अरु के काट्नु हुन्छ मैले दाउरा काट्छु दाउरा भनेको सिन अनि काचो दाउरा अनि सुकेको दाउरा फरक हुन्छ काचो दाउरा मिबिल सिङ अनि छोक्छ दाउरा छोक्छ सिङ भनेको सुकेको दाउरा छोक्छ सिङ चेके हिजे के हाले के काट्ने हो आज के काट्ने हो दसैँमा के काट्ने हो भनिन्छ नि दसैँ हिजे के हाले राचे के हाले भैँसी चाहिँ के हाले वाग चाहिँ के हाले चेके भनेको काट्ने है त काट्ने मैले काट्छु म काट्छु वै चेलाङ गा चेलाङ म काट्छु म भनेको गा सर्वनाम म मडे चाहिँ गा चेलाङ भनेपछि काट्छु है म काट्छु खै म काट्छु खै गाई चेलाङ भन्न सकिन्छ म भनेपछि गा कम्प्लिट भइसक्नुभयो होला मलाई आशा छ गाई चेलाङ गा चेलाङ भनेको म काट्छु मैले घाँस काट्छु गाई छे चेलाङ गाई स्या चेलाङ मैले मासु काट्छु गाई छोसान चेलाङ मैले धान काट्छु गाई सिङ चेलाङ मैले दाउरा काट्छु अनि चेम चेडगिङ काटेर मैले अथवा तपाईँले सबैसँग है त तपाईँले के काटेर आउनुभयो तपाईँले के काटेर आउनुभयो हिचे म नारहास भनिन्छ नि होइन नारहास भनेको के काटेर आउनुभयो अनि गै चेम गारहाङ भनेको मैले काटेर आएँ चेम गै छे चेम गारहाङ भनेको म घाँस काटेर आएँ चेनाङ चेनाङ काट्दा तपाईँले काट्दा मैले काट्दा के हुन्छ गाई चेनाङ हिसानले गाई चेनाङ हिसानले अनि नपाकेर काट्दा के हुन्छ मामिन म चेनाङ हिसानले अनि चेडल काट्छस् ने चेडल भनेको तैँले काट्छस् भया बहिनी आफूभन्दा सानो अनि चे डनिस भनेको तपाईँलाई सोधेको मैले डनिस भनेपछि क्वेसन मार्क दिएको छु म तपाईँलाई सोधेको चे डनिस काट्नुहुन्छ नाकै चे डनिस तपाईँले काट्नुहुन्छ तपाईँले घाँस काट्नुहुन्छ तपाईँले मासु काट्नुहुन्छ नाकै छे चे डनिस नाकै स्या चे डनिस नाकै छोसान चे डनिस तपाईँले धान काट्नुहुन्छ तपाईँले दाउरा काट्नुहुन्छ भनेर सोधेको चेलेको उहाँले काट्नुहुन्छ ए उहाँले काट्नुहुन्छ होला चेलेको काट्नुहुन्छ है उहाँले तेस्रो व्यक्ति चेप्याक काटेपछि घाँस काटेपछि एकछिन पढ्ने हो भनिन्छ नि छे चेप्याक कल्ला परिस्किहाले पढिस्किहाले पढिस्के परिस्के काटिहाले ठाउँ अनुसार मात्रै फरक छन् नि पढिस् चेप्याक भनेपछि धान काटेपछि गहुँ छर्ने हो छोसान चेप्याक गहुँ भेरेस्किहाले चेप्याक काटेपछि तपाईँले काटेपछि म काटौँला नाकै चेक्याप गई गई चेलाङ नाकै चेक्याप गई चेलाङ चेलाङ काट्छु अब्ब इस्के चेलाङ है जिस्क्याउँदाखेरि भनिन्छ नि अब्ब तँलाई काट्छु अब्ब नाङ्के चेलाङ चेलाङ भनेको काट्छु है गई म काट्छ होइन कि म काट्छु चेम चेडगिङ भनेको एउटै हो चेम अथवा चेडगिङ चेम काटेर चेनाङ काट्दा
चे डल काट्छस् चे डनिस काट्नुहुन्छ चेलेको काट्नुहुन्छ चेप्याक काटेपछि आयो क्रिया भइसक्यो हो न आए आउनेको क्रिया लेखेको लेखेन है मैले बिर्से तपाईले दाउरा काट्नुहुन्छ नाकै सिंह चेदनिस मैले मासु काट्छु मासुको ठाउँमा घाँस राख्न सक्नुहुन्छ छोसन राख्नुहुन्छ दाउरा राख्न सक्नुहुन्छ मासुको ठाउँमा अरू नामहरू पनि राख्न सक्नुहुनेछ म घाँस काटेर आएँ भनेको गाछे चे म गारहाङ मैले मासु काटेर आएँ म मासु काटेर आएँ मैले गहुँ काटेर आएँ गहुँलाई गहुँ भन्छ मकैलाई मकै ज भन्छ है मकै लेख्दा मात्रै फरक हुन्छ मकै मकई लेखिन्छ म अनि क अनि इ मकै गहुँ गहुँलाई गहुँ अनि जौलाई डाक्छौ भने डाक्छौ जौ भन्छ नि जौको जाड एकदम मिठो हुन्छ है जौ भनेको डाक्छौ लेख लेखमा छरिन्छ नि यो जौ डाक्छौ
डाक्छौ भनेको जौ तैले के काटेर आइस भन्छ नि तैले के काटेर आइस नेही चे म नारहा नारहा भनेको आइस नारहास भनेको आउनु भयो तैले घाँस काटेर आइस भन्छ नि चेम के ने छे चेम नारहा नारहा भनेको आइस नारहा राहाकीको क्रिया भयो कि भएन मलाई कन्फ्युज भयो आउने आउँछु लेखे जस्तै लाग्छ नारहा भनेको आइस ब घाँस काटेर आए ने हिचे म नारहा तैले के काटेर आइस म घाँस काटिसके पनि चेम हुन्छ है है छे चेमङा भ्याङ म काटिसके काटिसके चेमङा भ्याङ हुन्छ चेमङा भ्याङ चेमङा भ्याङ हुन्छ है काटिसके दाउराको ठाउँमा अरू अरू नामहरू राख्न सक्नुहुनेछ घाँस राख्नुहुन्छ मासु राख्नुहुन्छ धान राख्नुहुन्छ होइन मासु वाक्से चेमङा राङ भनिन्छ नि भुङ्गुरको मासु काटेर आए तपाईँले दाउरा काट्नुहुन्छ तपाईँले मासु काट्नुहुन्छ तपाईँले धान काट्नुहुन्छ सोधेको तपाईँलाई मैले जस्तो कि अब हुकुम मगरको गाउँतिरलाई डाक्छो भने रहेछ होइन तर हाम्रो ठाउँतिर डाक्छो भनिन्छ तर डाक्छो भनेकै जाउ नै भनिन्छ है त डाक्छो डाक्छो काटेयाले ठाउँअनुसार मात्रै फरक छ भने कानुढुट एउटै हो हाम्रो ठाउँअनुसार फरक हुन्छ तर हामी एउटै हो भनेर बुझ्नुपर्छ ठाउँ हामी हाम्रो ठाउँ पाल्पाम भनेर भएन पाल्पाको पनि अब कुनै कुनै ठाउँमा ठाउँअनुसार के ठाउँ ठाउँ लाङ्गा लाङ्गा फरक हुन्छ उल्लो डाँडा पल्लो डाँडामै फरक हुन्छ भाषा भन्ने कुरा डाक्छो भनिन्छ तपाईँको गाउँमा हाम्रो गाउँमा फेरि डाक्छो भनिन्छ कि डाक्छो भनेको जाउँ मैले मासु काट्छु घैसिया चेलाङ मैले घाँस काट्छु घैछी चेलाङ घैछोसन चेलाङ मैले धान काट्छु घैसिङ चेलाङ मैले दाउरा काट्छु मैले डाक्छु भनेको जौ काट्छु मैले मकै काट्छु होइन काट्छु भनेपछि सबै चिज काट्छु के हुन्छ फलानु घाँस काट्छु भनिन्छ नि घोङसिङबार छेचेलाङ भन्छ नि अनि काब्रोको घाँस काट्छु अनि फोक्सिङ चेलाङ भनेको फोक्सिङ पनि मैले लेखाइसकेको छु पढाइसकेको पनि छु फोक्सिङ चेलाङ भनेको साल काट्छु होइन अनि घ्याङसिङ चेलाङ भनेको चिलाउने काट्छु होइन नामहरू फरक फरक राख्न सक्नुहुनेछ चेलाङ भनेको काट्छु भनेर बुझ्नु होला चेलाङ काट्छु के चेलाङ भन्छ नि धेरै रिस उठायो भने काट्छु पनि भन्छ नि नङ्के चेलाङ भन्यो भने तँलाई काट्छु पनि हुन्छ म घाँस काटेर आएँ होइन म घाँस काटेर आएँ गाछे चाहिँ म गाढाङ भनेको म घाँस काटेर आएँ म मासु काटेर आएँ भन्नु पऱ्यो भने छेको ठाउँमा मासु दाउरा राख्न सक्नुहुनेछ अरू कुनै चिजको नामहरू पनि राख्न सक्नुहुनेछ गाइ छे चे म गाढाङ मापामै भन्नुभएको छ कुलाङ हुकुम मगर कुलाङ नाच्यास मलेसिया नाच्यास कि दुबई नाच्यास तपाईँले दाउरा काट्नुहुन्छ भनेर मैले तपाईँलाई सोधेको आमा तपाईँले दाउरा काट्नुहुन्छ आमा भनेको मै होइन बोई तपाईँ बोई नाकै सिङ्चे डनिस भनेको तपाईँले दाउरा काट्नुहुन्छ त्यसो भए म घाँस काट्छु भनिन्छ नि हो त ट्याङ्गै छे चेलाङ तपाईँले दाउरा काट्नुहुन्छ तपाईँले दाउरा काट्नुहुन्छ भनेको महिनाकै
सिङचे डनिस भनेको तपाईले दाउरा काट्नु हुन्छ आमा भनेको नाकै सिङचे डङ्गै छेचेलाङ भनिन्छ नि तपाईले दाउरा काट्नु हुन्छ भने म घाँस काट्छु काट्छु भनेको चेलाङ मलेसियाङ त घाँस छे त कुलाङ नाच्यास र सिया नाच्यास होला नि भनेको मलेसियामा त घाँस त कहाँ काट्नु भयो र मासु पो काट्नु भयो होला नि भजी नाकै सिङ चेक्या फुङै छे चेलाङ है चेटक्क चेटक्क है नाकै चेक्या होस्कै चेप्याक भनिन्छ नि उहाँले काटेपछि तपाईँले काटेपछि मैले काटेपछि तैँले काटेपछि है त पट्टखट छन्ने छ भजी भनेको भाउजू के तारङ कार्टुन जलमा तपाईँ घाँस कार्टुन जेलमा म एकैछिन बस्छु भनेको नि सेलिङ काट्छौँ हामी काट्छौँ नाच्या काटिस नाच्यास काट्नु भयो भजी नाकै सिङ चेक्या फुङै छेचेलाङ है जस्तो कि हैँसिया एउटा मात्रै लगेको छ भने त्यही भनिन्छ नि होइन नाकै चेक्या फुङै चेलाङ तपाईँले काटेपछि मैले काट्छु अनि चेढ्याङ भनेको चेढ्याङ काट्ने भए
यतै काट्ने भए काट्नु भनिन्छ नि, चेढ्याङचेनी भनेको चेढ्याङचेनी भनेको काट्ने भए काट्नु। अनि चेटाराङ काटुन्जेलमा, काटुन्जेलमा भनिन्छ नि तपाईँले घाँस काटुन्जेलमा, म एकैछिन बस्छु, एकैछिन सुत्छु, एकैछिन खेल्छु। काटी सर सुट भयो क्या होइन, घाँस्याङ काटे। यस्तो हुन्छ काटे, होइन यही हुन्छ काटे। अड्डा ट भन्नुभएको तपाईँले, अर्को ट टप्पदी ट चेलिङ काट्छौ, चेलिङ काट्छौ, घाँच्याङ काटे, अनि नाच्या काटिस। यस्तो के हुन्छ र, नाच्यास काट्नु भयो, यही के हुन्छ कि काटिस। कन्फ्युज छ त, कन्फ्युज गराउनु भयो उहाँले। काटेपछि यस्तै जस्तो लाग्छ, धेरै भयो, नपढेको पनि छोडेको पनि, अब दिमाग चाट्नु भयो प्रहलादजीले। चेढ्याङ काट्ने भए भनिन्छ नि, इलाङ चेढ्याङ चेनी भनिन्छ नि, यहाँ काट्ने भए काट्नु, यो काट्ने भए काट्नु, इस चेढ्याङ चेनी भनिन्छ नि, काट्ने भए काट्नु। अनि चेटाराङ काटुन्जेलमा, काटुन्जेलमा चेलिङ काट्छौ, घाँच्याङ काटे, नाच्या काटिस, भाइले के भाइले बहिनीले, अनि नाच्यास काट्नु भयो,
नाच्यास भनेको काट्नु भयो तपाईले के काट्नु भयो नाकै नाच्यास तपाई भनेपछि बाबा मम्मी दाई हैन दाई दिदी मामा माइजू साथी लभा नाकै नाच्यास भनेको साथी तपाई के काट्नु भयो अनि चे ड्याङ काट्ने भए बजी नाकै सिङचे चेप्याक है छेचे लाङ भनेपछि भाउजू तपाईले दाउरा काटेपछि म घाँस काट्छु है अनि चे ड्याङ भनेको काट्ने भए काट्नु भनिन्छ नि काट्ने भए काट भनिन्छ नि चे ढ्याङ च्यौ च्यौ भन्ने अहिले आउनेछ आउनेछ लेखाउनै छ अनि चे टाराङ काटुन्जेलमा ल पहिला रिकिङ अघेरा रिकिङ हटिङ नाङ लवस खासिङ अनि अहिले हामी शब्दहरू बनाऊ नाच्या भनेको काटिस चे ढ्याङ काट्ने भए काट भनिन्छ नि चे ढ्याङ च्यौ भनेको काट अनि चेटारङ काटुन्जेलमा तपाईँले घाँस काटुन्जेलमा तपाईँले केही चिज काटुन्जेलमा भनिन्छ नि नाकै चेटारङ है ङाकलाप मुलाङ तपाईँले काटुन्जेलमा म बस्छु मैले काटुन्जेलमा तपाईँ बस्नु भन्छ नि मै चेटारङ नाको मुनि भनिन्छ नि वाङ्नी कुर्नी भनिन्छ नि पर्खनु मैले काटुन्जेलमा पर्खनु न भनिन्छ नि चेटारङ है त चेलिङ भनेको काट्छौँ हामी काट्छौँ है त बहुवचनमा काट्छौँ हामी काट्छौँ खै काने चेलिङ भनिन्छ नि खै काने चेलिङ भनेको हामी काट्छौँ नाको मुनि तपाईँ बस्नु भन्न सकिन्छ नाच्याङ काटे नाच्या काटिस नाच्यास काट्नु भयो कानी नाङ लज खासलिङ हामीले अहिले बाटोमा प्रयोग गर्नेछौँ अनि अनि काच्यास काचियास भनेको काट्यौँ काट्यौँ हामी काट्यौँ भन्छ नि चेकाङ काट्नुभयो उहाँले के चे काङ भनेको काट्नुभयो बोए चेकाङ भनिन्छ नि बाबाले काट्नुभयो आमा भन्नु पऱ्यो भने चेकाङ काट्नुभयो उहाँले काट्नु काट्नुभयो गाच्यौलाङ गाच्यौलाङ भनेको काट्थे सबै त काट्थे काट्थे भनिन्छ नि काट्थे नाच्यौला काट्थिस काट्नुहुन्थ्यो नाच्यौलास काट्नुहुन्थ्यो च्यौ भनेको काट काट न चेनी भनेको काट्नु चेनिस भनेको काट्नुस्
कचियास काट्यो सेकाङ काट्नु भयो अपुन मगर शेरबहादुर भन्नुभएको छ हाम्रो भाषा चाहिँ तीन किसिमको हुन्छ खाम भाषा हुन्छ काइके भाषा हुन्छ हामी चाहिँ अहिले सिकाउँदै राखेको भाषा चाहिँ हामी चाहिँ मगरडुट यसलाई चाहिँ बाह्र मगरात भनिन्छ खाम भाषालाई खाम भाषा चाहिँ अठार मगरात भनिन्छ भने काइके भाषा चाहिँ हाम्रो डोल्पातिर मात्रै बोलिन्छ यो बाह्र मगरात भनेको विश्वभर लगभग मगरहरूले हाम्रो यो बाह्र मगरात भाषा बोलिन्छ खाम भाषा पनि धेरै ठाउँमा बोलिँदैन धेरै जिल्लाहरूमा बोलिँदैन जस्तो कि हाम्रो यो बाह्र मगरात भनेको धेरै जिल्ला अनि देशहरूमा पनि बोलिन्छ त्यही भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ अलिकति बुझ्नमा गाह्रो पर्नुभयो होला काच्यास भनेको काट्यौँ हामीले काट्यौँ होइन काच्यास भनेको बहुवचनमा काट्यौँ काट्नुभयो अनि गाच्यौलाङ भनेको काट्थे गाच्यौलाङ भनेको काट्थे मैले काट्थे नाच्यौला भनेको काट्थिस नाच्यौलास भनेको काट्नुहुन्थ्यो तपाईँले काट्नुहुन्थ्यो च्यौ भनेको काट च्यौ न काट न चेनी भनेको काट्नु चेनिस भनेको काट्नुस् काच्यास भनेको काट्यो होइन बहुवचन काच्यास काने काच्यास भनेको हामी काट्यो हामी मात्र जोड दिनु त्यहाँ हामी काने काच्यास छोटकरीमा भन्दाखेरि हामी काट्यौँ काने काच्यास कान निसे काच्यास भनिन्छ हामी दुईजनाले काट्यौँ भन्छ नि कान निसे काच्यास हामी दुईजनाले काट्यौँ अझै काम काट्नुभयो उहाँले काट्नुभयो त्यो घाँस त उहाँले काट्नुभयो भनिन्छ नि उहाँले काट्नुभयो उसकै चेकाङ गाच्यौलाङ काट्थे सके त काट्थे सक्दिनँ भन्छ नि सके त काट्थे नि भन्छ नि हेप्याङ चाहिँ गाच्यौलाङ माहेक मन भनिन्छ नि सके त काट्थे सकेको छैन भन्छ अनि काट्थे पहिला त काट्थे घाँसहरू काट्थे दाउरा काट्थे गाच्यौलाङ भनिन्छ नि गाच्यौलाङ भनेको काट्थे नाच्यौला काट्थिस ए आजभोलि पो बिर्सिएर पहिला त काट्थे भन्थे नि गाच्यौलाङ काट्थे नाच्यौला काट्थिस काट्थिस भनेको नाच्यौलास काट्थिस नाच्यौलास काट्नुहुन्थ्यो तपाईँले काट्नुहुन्थ्यो तपाईँले के काट्नुहुन्थ्यो न कही नाच्यौलास तपाईँले के काट्नुहुन्थ्यो मैले रागा काट्थे गाच्यौलाङ होइन काट्थे मैले रागा काट्थे राँगो च्यौ भनेको काठ तैँले काट च्यौ काट च्यौ न काट न के हुन्छ र काट न केही हुँदैन हिँडमा चान्ले चेनी भनेको काट्नु चेनिस काट्नुस् चेनिस काट्नुस् चेले काट्छ
काट्यो चेउ न चेउ काट न काट चेले काट्छ है चेले हसे चेले भन्छ नि हसियाले काट्छ खुर्पाले काट्छ भन्छ नि हसे चेले काट्छ चिया काट्यो काट्यो उनीहरूले के भाइ बहिनीले काट्यो भन्छ नि काटे अनि चेउ न चेउ काट न काट अनि चेनाङ चेनाङ काट्दा काट्दा अनि चेचौ चेउमा काटेको अनि के काटेको काटे गरेको र काटेको काट्दै गरेको र काटेको काटे गरेको र भन्छ नि हिचेचौ चेउमा जाचाले चेच भनेको काटेको के काटेको हो हिजे चाले के काटेको अनि चेले काट्छ चेले भए भए छेचेले हो छेचेले भनेको उसले घाँस काट्छ होइन उसले धान काट्छ हैसियाले भन्छ नि हैसियाले काट्छ खुर्पाले काट्छ अनि चेले भनेको चिया भनेको काट्यो उसले काट्यो भाइले काट्यो भन्छ नि काट्यो काट्यो उनीहरूले काट्यो भन्छ नि हो सबै चिया च्याउ नच्याउ भनेको काट न काट चेनाङ चेनाङ काट्दा काट्दा चेचौ चेमा काटेको काटे हो आज त काटेको काटे गर्दा हातै दुख्यो भन्छ नि धान काट्ने बेलामा छो चेनाङ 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 मिहुजबिका भनिन्छ नि धान काट्दा काट्दा हातै दुख्यो चेचा काटेको अनि चेचाले काटेको चेचाले मैले काटेको हो छिनिङ कुची चिया छे भनिन्छ नि आज कसले काट्यो घाट घाँस भनिन्छ नि मैले काटेँ गैङ्गा च्याङ गैङ्गा च्याङ भनेको मैले काटेँ चेचालै भनेको काठलाई आचेङ भनेको काटमला
काटमला अहिले काटमला भनिन्छ नि कलाप मुइङ हटिङ कलाप मुइङ हटिङ काचिङ एकछिन बसमला अनि काटमला भनिन्छ नि काटमला महिनाको हिना स्यास भनेको आमा तपाईँले के काट्नुभयो के काट्नुभयो मैले घाँस काटेँ है छेङा स्याङ भनिन्छ नि मैले घाँस काटेँ हेलो भनेको यहाँ काट्नु न मैले यो घाँस काटम मैले यो घाँस काटम भनेको छेचेङ हामीले यहाँ काटौँ पनि हुन्छ है चेइङ भनेको काटौँ हामी यहाँ काटौँ भनिन्छ नि चेइङ आमा तपाईँले के काट्नुभयो महिनाको हि नाच्यास तपाईँले धान काट्नु है नाको छोसान्छ नि है नाको इलाङ्चे नि न भन्छ नि तपाईँ यहाँ काट्नु न तपाईँ यहाँ काट्नु न
मैले मैले भनेको गई आङा गई लाङचेङ पनि भन्छ नि मैले यहाँ काटम भन्छ नि गई इलाङचेङ भनिन्छ नि गई इलाङचेङ भनेको मैले यहाँ काटम भनि भनिन्छ नि गई इलाङचेङ भनेको मैले यहाँ काटम म हिँडाको हिँडाच्यास भनिन्छ नि सिङ नाच्यास कि छे नाच्यास भनेको दाउरा काट्नुभयो कि घाँस काट्नुभयो कि के काट्नुभयो हि नाच्यास भनेको नाच्यास भनेको काट्नुभयो के काट्नुभयो तपाईँले दाउरा काट्नुभयो कि घाँस काट्नुभयो कि भनिन्छ नि हि नाच्यास के काट्नुभयो दाउरा काट्नुभयो भने सिङ गाच्याङ भनिन्छ नि गाच्याङ भनेको काटे गाच्याङ भनेको काटे तपाईँले धान काट्नुहुन्छ भनेको नाकै छोसान्चे नि है ए तपाईँले धान काट्नु है भनेको नाकै छोसान्चे नि है तपाईँले मासु काट्नु है भनिन्छ नि नाकै स्याचे नि है भनिन्छ नि बहिनी स्याच्यौ भैया स्याच्यौ भनेको मासु काट भाइ मासु काट भन्छ नि मासु काट मैले घाँस काटिनँ भन्छ नि मैले छे माचेन तपाईँले मासु काट्नुहुन्न धान धान देख छोसान छोसान काट्दैनौ चेलिङ काट्छौ माचेलिङ काट्दैनौ माचेलिङ भनेको काट्दैनौ
मैले घाँस काट्दिन, मैले घाँस काट्दिन भन्नु पर्यो भने छे माछेलङ, अह छ नि पटक्कै माछेलङ भन्छ नि, अह म आज काट्दिन भन्छ नि, काट्दिन मैले घाँस काट्दिन छे माछेलङ। तपाईँले मासु काट्नुहुन्न, तपाईँ मासु काटिदिनुहुन्न भन्छ नि, नाकसिया माछे डनिस काट्नुहुन्न, तपाईँले मासु काट्नुहुन्न, रात परिसक्यो, छुमो भ्या छुमो भ्या स्या माछे डनिस भनेको रात परिसक्यो, मासु काट्नुहुन्न, त मासुको ठाउँमा घाँस राख्न सक्नुहुन्छ होइन, अनि धान राख्न सक्नुहुन्छ, अनि दाउरा राख्न सक्नुहुनेछ। माछे डनिस तपाईँले दाउरा काट्नुहुन्न, तपाईँले दाउरा काट्नुहुन्न, नाकै सिङ माछे डनिस भनेको काट्नुहुन्न, मा राख्यो भने नकारात्मक है त, सकारात्मक र नकारात्मक नेगे पोजिटिभ अनि नेगेटिभ। हामी धान काट्दैनौ भनेको काने छोसान माछेलिङ भनेको चेलिङ भनेको काट्छौँ होइन, काने इलाङ चेलिङ भन्छौँ नि, काने इलाङ चेलिङ हामी यहाँ काट्छौँ भन्छ नि बहुवचनमा, दुईजना तिनजना चारजना भयो भने हामी यताबाट काट्छौँ भन्छ नि, धान काट्दाखेरि अनि खर काट्दाखेरि खरलाई गिजन भन्छ होइन, गिजन गिजन भनेको खर, अनि तैँले दाउरा काट्दिनुहोस् बसिराख भन्छ नि, नेसिङ माछे दल मुमो मुना भन्छ नि, बसिराख भनेको मुमो मुना। मैले घाँस काट्दिन, यहाँ गिजन थपाउँ न त, गिजन सम्झिँदा सम्झिँदा गि ज न भनेको किसे नले न है, यो न भनेको गिजन भनेको खर, गिजन भनेको खर, गाउँमा बस्नेलाई सबै कुरा थाहा हुन्छ कि, अब बजारमा बस्नेलाई अब त्यस्तै कन्फ्युज हुन्छ। मैले घाँस काट्दिन, मैले आज घाँस काट्दिन भनिन्छ नि, छिनिङ छे माछेलाङ माछेलाङ ऐसिया माछेलाङ, मैले मासु काट्दिन, मलाई झ्याउला छ नाके अल्छी रामले अल्छी रामले, ऐसिङ माछेलाङ, मैले दाउरा काट्दिन, तपाईँले मासु काट्नुहुन्न, तपाईँले मासु काट्नुहुन्छ, तपाईँले मासु काट्नुहुन्न, तपाईँले दाउरा काट्नुहुन्न, नाकै सिङ माछे डनिस भनेको काट्नुहुन्न, बुढी नाको स्या माछे डनिस भनेको बाबा तपाईँ मासु काट्नुहुन्न, छुमा भनेको रात पर्यो, अनि हामी काट्छौँ काट्छौँ भनेको चेलिङ होइन, चेलिङ भनेको काट्छौँ, माचेलिङ भनेको काट्दैनौ, जस्तो कि कस्तोमा मठ राख्ने भने कन्फ्युज नहुनुहोला है त, मठ भनेको कस्तोमा राख्ने त, गाँचेउलाङ अनि नाचियास नाचेउलास भन्ने ठाउँमा क्या, नाचेउला नाचेउलास काचेउलास भन्ने ठाउँमा मठ राख्ने, अल्छीला अल्छिया अल्छिया भन्छ है, अल्छिया कुरिक अल्छियाले इसै भन्छ नि, कति अल्छी अल्छिया भनेको अल्छी कि अल्छी अल्छिया, जाँगरमा रहेछ कि जाँगरमा रहेछ, अल्छियाले अल्छी कि अल्छिया कुरिक अल्छियाले, यो कति अल्छी हो भन्छ नि, छिनिन्छ नेटे काम जातमा लिएन जातमाले कि मा जातमाले देखिया छ नि, हुकुम मगरले पनि धेरै मगर भाषा लेख्नु भएको छ, गाँछो सान्चे के नुङलाङ भन्नुभएको छ, म धान काट्न जान्छु भन्नुभएको छ, गा गहुँ माछेलाङ म गहुँ काट्दिन भन्नुभएको छ, छुमा भनेको पनि रात पर्यो, गहुँ चेनाङ चेनाङ आज भोलि गहुँ काट्दा काट्दा के हुन्छ रात पर्यो भन्छ नि, छिनिङ गहुँ चेनाङ चेनाङ धलिङ छुमा, छिनिङ गहुँ चेनाङ चेनाङ छुमा,
जस्तो कि काट्दिन मैले यो घाँसको ठाउँमा अरु नामहरु राख्न सकिन्छ नि हैन अनि यो मासु काट्दिन धान काट्दिन सिङ दाउरा काट्दिन अनि खर काट्दिन खरले के हुन्छ हात काट्छ अनि डाक्छले के हुन्छ चोहले भनेको यस्तो बिजाउँछ के बिजाउने भन्दाले पनि कस्तो बिजाउने भन्दा चिलाउने बिजाउने के यो भिज्ने अर्को हुन्छ बिजाउने भनेको चिलाउने के चोहो के ओसोट के भन्छ नि ओसोट के भनेको चिलाउने यही चाहिँ छौ चेम जात छ आले छुमाकै भनिन्छ नि छुमाकै पछि भनेको उसले के काटेको काटे जात छ भनेको गरेको छुमा भनेको रात पर्यो कई भनेको के है रात पर्यो के नाचेनी भनेको नकाट्नु मै होलाङ नाचेनी होलाङ छ बुल्ले भनेको सर्प छ बुल भनेको सर्प है ले भनेको छ चेनी काट्न नाचेनी भनेको नाचेनी पनि हुन्छ कि नाचेनी माचेनी पनि हुन्छ है माचेनी नाचेनी
होसै गहुँ मानिन मले होसै चे चले भनेको होसै भनेको त्यो हैन त्यो मान्छे कता जाने हो होस भन्ने कुरा कान्तिले भन्छ नि होस भनेको त्यो होस गहुँ गहुँ पाकेको छैन पाकेको छैन उसले काटलाई काटलाई भनेको चेचले होसको मामिन मले होसै चेचले भन्छ नि होस भनेको त्यो गहुँ पाकेको छैन उसले काटलाइ भन्छ नि होसै चेचले भनेको उसले काटला बहिनी चेचले भए चेचले चेचले झुक्केर चेचले नाको के चेचले भन्छ नि तपाईँलाई काटलाइ अलिक पर जानु चिकालाकानी भन्छ नि अलिक पर जानु म फालिदिन्छु मैले लोहोमा यालाङ हो चाहिँ हिजो चौचेमा जान्छ अहिले छुमाकै भन्छ नि उसले के काटेको काटे गरेको हो रात पर्यो भन्छ है काटेको काटे गर्छ है धान काटेको हुन्छ गहुँ काटेको हुन्छ होइन दाउरा काटेको हुन्छ चेनाङ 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 हात पनि दुख्यो भन्छ नि स्या चेनाङ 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 मिहुट्र बिका बिका भनेको दुख्यो बिका भनेको दुख्यो स्या चेनाङ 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 मिहुट बिका भन्छ नि मासु काट्दा दसैँमा धेरै हामी मासुहरू काटिन्छ नि मै होलाङ नाचिने होलाङ चाहिँ बुल्ले भन्छ नि आमा त्यहाँ नकाट्नु है नकाट्नु है त्यहाँ त सर्पो छ भन्छ नि हो चाहिँ हिचिया उसले के काट्यो उसले के काट्यो हो चाहिँ हिचिया होस गाउँ मामिनमाले मिको तन्तेर थोप्ला दिनु है त मि अनि हिसँगै उच्चारण भएको छ नागेश्वरमा मामिनमाले मामिन मले भनेको पाकेको छैन होसै चेचले भनेको काटलाई यस्तो हैसियाहरू यसो फाल्दाखेरि अलिक पर जानु काटलाई फेरि भनिन्छ नि चेकलाक अनि फेरि चेचले नाको के भनिन्छ नि चेचले नाको के भन्छ नि चेचले नाको के भनेको काटलाई हजुरलाई भन्छ नि चेचलै नाको के भनेको काटलाई हजुरलाई काटलाई हजुरलाई काचुरी चाहिँ साउजा ढिङ्गा ढिङ्गानको पट्टको भइ छे डेच घाँस दे न छे डेच घाँस छे भनेको घाँस अनि स्या भनेको मासु छोसान भनेको धान सिङ भनेको दाउरा अनि गिजन भनेको खर अनि डाक्छो भनेको जौ चेचलै नाको के भनेको काटलाई हजुरलाई भनिन्छ नि अलि राम्रोसँग काट्नु है भनिन्छ नि चेक्से बचे नि है फेरि चेचलै नाको के भनिन्छ नि अलि राम्रोसँग काट्नु है फेरि काटलाई हजुरलाई मै हलाङ नाचे नि होलाङ चाहिँ बुल्ले भनिन्छ नि आमा त्यहाँ नकाट्नु त्यहाँ त सर्प छ होचे हिचिया भनिन्छ नि उसले के काट्यो होस गहुँ मामिन मैले होचे चेचले भन्छ नि त्यो गहुँ पाकेको छैन उसले काटलाई भनिन्छ नि दे चाहिँ छिनिङ नेटेर धलिङ सेमकट कामजात मैले छिनिङ धलिङ कुरा डेके डिना धलिङ मराङ्ख्या दलिङ जनाको बस्ती छन् मलेको नाको बट्टको के अनलाइन क्लास नाव सास नाको बट्टको के डलिङ डलिङ स्याबालीले टिङ्कानु मगर संसार फोटो ग्यालेरी एडमिन्जोको के डलिङ डलिङ स्याबालीले इरिक हाँसिज आसियुल केटमा नाल्नी इसिया मगर ठुटके जिवाटके प्रसिद्ध काठ
दालिंग सी छ सोचता म इसे अनलाइन क्लास किट मनाल्नी नाकोपट र एडमिन जेको के दालिंग दालिंग लास्ट चोटि चाहिँ गा छिन्याओ क्लासिङ भालाङ नाकोपटको केसी छ नभिट चाहिँ छिन्याओ क्लास कुन छन कमेन्ट इलाङ निकै वहसन मैले कानु हुकुमजीको हाटिङ पुन मगरजीको नाको के दालिङ दालिङ लास्टले हेटे चाहिँ गा भालाङ है दा